राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सुगौली सन्धिको 208 वर्षपछि सरकारको ऐतिहासिक निर्णय, नक्सा परिमार्जनका लागि सर्वसम्मतले संविधान संशोधन। राष्ट्रियताको पक्षमा एकजुट हुनु सकारात्मक भएको प्रधानमन्त्रीको भनाई, अतिक्रमित भूभाग फिर्ताका लागि भारतसँग छिट्टै वार्ता। नेपालमा कोरोना संक्रमितको संख्या 5353 पुग्यो। कोरोनाकै कारण 18 जनाको मृत्यु। शंकास्पदलाई पक्राउ गर्दा घाँटी थिच्ने व्यवस्था बन्द गर्ने अमेरिकी राष्ट्रपतिको भनाई, केही अवस्थामा भने लागू हुन सक्ने तर्क। र पाकिस्तानी क्रिकेटर शाहिद अफरिदी कोरोना संक्रमित, राहत वितरणका क्रममा संक्रमण भएको आशंका। अब पुरा समाचार। सुगौली सन्धि भएको 208 वर्षपछि नेपाल सरकारले ऐतिहासिक निर्णय सहित नेपालको प्रशासनिक र राजनीति मानचित्र पारित गरेको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकले 2/3 भन्दा बढी मतका साथ संविधानको अनुसूची 3 अन्तर्गतको नक्सा, निशान, लोगो परिमार्जन प्रयोजनका लागि संविधानको दोस्रो संशोधन विधेयक 2077 पारित गरेको हो। शनिबार बसेको प्रतिनिधि सभाको बैठकले 2/3 भन्दा बढी मतका साथ संविधानको अनुसूची 3 अन्तर्गतको नक्सा, निशान, लोगो परिमार्जन प्रयोजनका लागि संविधानको दोस्रो संशोधन विधेयक 2077 पारित गरेको हो। सभाको सुरुमै कानून मन्त्री डाक्टर शिवमाया तुम्बा हाङखिपेले प्रस्तावित संशोधन विधेयक छलफलका लागि सदनमा पेश गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। प्रस्तावमाथि विभिन्न दलका नेताहरूले आआफ्नो धारणा राख्नु भएको थियो। प्रतिनिधि सभा नियमावली अनुसार गरिएको मत विभाजनमा संशोधन विधेयक पास गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको हो। विधेयक पारित गर्नका लागि तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्छ। बैठकमा उपस्थित 258 जनाले नै प्रस्तावको पक्षमा मतदान गरेको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभयो। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। यसअघि प्रतिनिधि सभा नियमावलीको नियम 137 को उपनियम 9 बमोजिम सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3 सदस्यको बहुमतबाट स्वीकृत भएमा विधेयक पारित भएको मानिने व्यवस्था अनुसार सोही नियम 137 को 10 बमोजिम मत विभाजन गराइएको थियो। सर्वसम्मतिबाट दोस्रो संशोधन प्रस्ताव पारित भएसँगै लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटिएको नेपालको मानचित्र, नेपालको निशान र संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रचलित लोगो पनि परिमार्जन स्वीकृत भएको छ। आनन्द गुरुङ, काठमाडौँ। राजनीतिक दलका शीर्ष नेताहरूले राष्ट्रियताको सवालमा एकजुट हुनुपर्ने बताएका छन्। भारतद्वारा अतिक्रमित भूमि फिर्ता ल्याउन एकताबद्ध देखिएको भन्दै नेताहरूले राष्ट्र र राष्ट्रियताका विषयमा सरकारलाई सदैव सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधन विधेयकमाथिको दफावार छलफलमा बोल्दै सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राजतन्त्रले गुमाइएको भूमि गणतन्त्रले फिर्ता ल्याउन लागेको बताउनु भएको छ। त्यो नक्सा प्रकाशित गरेर र त्यो बाटो उद्घाटन गरेर भारतले हामी नेपालीहरूलाई एकताबद्ध हुन,
आफ्नो गुमेको जमिन फिर्ता लिनको लागि अगाडि बढ्न नकारात्मक रूपले जो चुनौती दियो, म त्यसको लागि ती मन्त्रीहरू भारतका र ती नेताहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। इतिहासको जिम्मेवारी पूरा गर्नको लागि हामीलाई घचघच्याउनु भयो तपाईँहरूले। अध्यक्ष दाहालले संविधान संशोधन मार्फत संविधानको अनुसूचीमा कालापानी, लिम्पियाधुरा, लिपुलेक समावेश भएको नयाँ नक्सा राख्न लागि तर भारतसँग दूरी बढाउनलाई नभएको समेत बताउनुभयो। आज यो सम्मानित सदनबाट यो निर्णय सर्वसम्मत रूपमा हुनु भनेको भारतसँग दूरी बढाउनु चाहिँ होइन। उहाँहरू यो समस्याको सत्य तथ्यका आधारमा, ऐतिहासिक तथ्य तथ्याङ्क दस्तावेजका आधारमा समस्याको सदाका लागि समाधान गरेर एउटा असल मैत्रीको एउटा नयाँ चरणतिर लैजानको लागि एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भूमि फिर्ता ल्याउने विषयमा राष्ट्रिय एकता प्रदर्शित भएको बताउनु भएको छ। देउवाले मुलुकको सार्वभौम सत्ता र अखण्डताको पक्षमा राष्ट्रिय एकता कायम भएको बताउँदै सीमाका विषयमा काली नदी नै सीमा रेखा स्पष्ट उल्लेख भएको बताउनुभयो। यो काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ, यसमा दुईमत छैन। त्यसकारण चाहिँ नि हाम्रो पार्टीले, केन्द्रीय समितिले पनि संसदको प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। नवगठित जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले संशोधनको प्रस्ताव महत्त्वपूर्ण र ऐतिहासिक भएको बताउनुभयो। नेता महतोले संविधानप्रति आफूहरूको असन्तुष्टि भए पनि देश, राष्ट्रता र भूमिको कुरा उठेको बेला सबै असन्तुष्टिलाई थाती राख्दै संविधान संशोधन विधेयकमा समर्थन रहेको बताउनुभयो। उहाँले आफूहरूको माग पनि प्याकेजमै सम्बोधन गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। जब प्रधानमन्त्रीले नक्सा बनाउनु भयो, हामीले भनेका थियौँ राम्रो गर्नुभयो। नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो, नक्सा बनाउनु भयो, राम्रो गर्नुभयो। सर्वदलीय बैठकमा हामी सबैले एकमतले सरकारलाई, प्रधानमन्त्रीलाई हामी भन्यौँ, तपाईँ अगाडि बढ्नुहोस्, यो चाहिँ भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन, फिर्ता ल्याउने पनि कुरा गर्नुहोस् है प्रधानमन्त्रीजी। त्यसैगरी जसपाका अध्यक्ष उपेन्द्र यादवले आन्तरिक कमी कमजोरी र विवाद भए पनि देशभक्ति र राष्ट्रियताको विषयमा आफ्नो समर्थन सदैव रहने बताउनुभयो। त्यसबेला काङ्ग्रेसका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले जो त्यसबेला संलग्न हुन्थ्यो, उहाँहरूले जवाफ दिनु पर्यो। यो मासुओली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको हित गरे अहित गरे हो कि होइन, यसको लागि हामी सबैले माफी किन माग्ने? देश र जनतासँग यहाँहरूले माफी माग्नु पर्यो कि राष्ट्रवादको नारा हामी दिन्छौँ, मधेसीहरूलाई गाली गर्छौँ, यिनीहरू भारतीय हुन्, धोती हुन् भनेर, तर राष्ट्रघात आफै गर्छौँ भन्ने कुरा भन्नु पर्यो नि। नेताहरूले राष्ट्र र राष्ट्रियताका विषयमा सबै दलले सरकारलाई समर्थन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। क्यामेरा ब्युरोको साथ शिव अधिकारी यदुवंशी। सांसदहरूले नेपाल भारतको आपसी सम्बन्धलाई बिग्रन दिन नहुने बताएका छन्। नेपालले आफ्नो वास्तविक भूमि समेटेर नक्सा जारी गर्नु अहिलेको राष्ट्रिय एकता रहेको उल्लेख गर्दै सांसदहरूले दुई देश बीचको सम्बन्ध पनि बिग्रिन नदिन आग्रह गरेका हुन्। नेपाली कांग्रेसका सांसद शशाङ्क कोइरालाले नेपाल र भारतबीच रहेको सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक सम्बन्धको निरन्तरतालाई बिग्रिन नदिन आग्रह गर्नुभयो। नेपाल र भारतबीच रही आएको सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक सम्बन्धमा रहेको सहजता, निरन्तरता बिग्रिन दिनु हुँदैन। यसमा सरकार जति चलाखो र परिपक्व रूपमा प्रस्तुत हुन सक्यो त्यति नै नेपालको हितमा परिस्थितिको निर्माण हुनेछ। नेकपा सांसद भीम रावले अतिक्रमित भूमि नेपालको नक्सामा समेट्न सरकार सफल भए पनि व्यावहारिक रूपमा भूमि फिर्ता गर्न केही चुनौतीहरू रहेको बताउनुभयो। उहाँले असल छिमेकीसँग कुनै मतभेद र विवाद नगरी समस्या समाधान गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। अहिलेको यो उपयुक्त बेला हो, त्यसकारण समग्रतामा दुई देशको बीचको सम्बन्धलाई समस्या रहित बनाउनको लागि पनि अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो सीमा नियमन गर्ने बेला आएको छ। हामी यसतर्फ पनि सोच्नको लागि म सम्बन्धित पक्षसँग विशेष आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले अतिक्रमित भूमि पहिचान गरी प्रमाण सङ्कलन गर्ने सबैलाई समान गर्नुपर्ने धारणा राख्नुभयो।
अतिक्रमित भूभाग फिर्ता गराउने कार्य सम्पादन गर्न नेपाली समाज तयार छ। हामीले हाम्रा छिमेकीलाई यो कुरा बुझाउन सक्नुपर्दछ। यसका लागि अनावश्यक तिक्तता, सतही टिप्पणी र उत्तेजना होइन, प्रमाण र कूटनीतिक सुझबुझ आवश्यक छ। देश विदेश जहाँ भए पनि हरेक नेपालीले आफ्नो राजनीतिक नेतृत्वबाट यही अपेक्षा राखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले नेकपा अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। अध्यक्ष दाहालको राजतन्त्रमा गुमेको भूमि गणतन्त्रमा फिर्ता ल्याउँदैछौँ भन्ने अभिव्यक्तिप्रति उहाँको आपत्ति थियो। आजको मन्तव्यहरूमा एउटा असहमति व्यक्त गर्न चाहन्छु कि जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन। राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले कूटनीतिक वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्ने बताउनुभयो। वार्ताको माध्यमबाट सहजै भूमि फिर्ता नहुने अवस्थामा विश्व जनसमर्थनको बाटो अपनाउनुपर्ने सुझाव उहाँको थियो। सहजै त्यो भूमि त्यसरी फिर्ता नहुने अवस्थामा हामीले विश्व जन समर्थनको पनि बाटो अपनाउनु पर्छ र त्यो भूमिलाई हर हालतमा ल्याउने किसिमले संयुक्त राष्ट्र सङ्घमा अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि पछि पर्नु हुँदैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संविधान निर्माणको बेला नै नेपालको नक्सा र क्षेत्रफल राख्नुपर्ने प्रस्ताव आफ्नो पार्टीले राखेको स्मरण गराउनुभयो। नेपालको गुमेको सम्पूर्ण भूमि समेटेर नेपालको क्षेत्रफल सार्वजनिक गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अतिक्रमित भूभाग फिर्ताका लागि भारतसँगको वार्ता अघि बढाउने बताउनु भएको छ। अतिक्रमित नेपाली भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटिएको नेपालको नक्सा समावेश गर्दै संविधानको अनुसूची 3 को संशोधन भएपछि अब वार्ताको काम अघि बढ्ने बताउनु भएको हो। संघीय संसद भवनबाट बाहिरिँदै प्रधानमन्त्री ओलीले राष्ट्रियताको पक्षमा देश एकजुट हुनु राम्रो भएको उल्लेख गर्दै अब चाँडै वार्ता हुने बताउनुभयो। एकजनाले अब यो सर्वसम्मति नै भएको हो, केही साथीहरू विपक्षमा कोही छैन। संघीय संसद यसको अर्थ सिङ्गे देश एकजुट छ, खुसी हुन्छ। नेपाली भूमि फिर्ताका लागि संविधान संशोधन भए पनि अबको कदम के हुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले अब छिट्टै वार्ता हुने बताउनुभयो। संविधान संशोधन विधेयक पारितका लागि भएको मतदानमा 16 जना सांसद अनुपस्थित भएका छन्। संविधानको दोस्रो संशोधन विधेयक 2077 पारितका लागि भएको बैठकमा सांसदहरू अमृता देवी अग्रहरी, गोपाल बहादुर बम, दुलारी देवी खतेनी, धनबहादुर बुढा, नागेन्द्र कुमार चौधरी, प्रमोद शाह, शिवकुमार मण्डल, सूर्यनारायण यादव, सूर्यबहादुर केसी, हरिबोल गजुरेल, ज्ञान कुमारी छन्त्याल अनुपस्थित हुनुहुन्थ्यो। अदालतमा भ्रष्टाचार मुद्दा रहेका कारण हरिनारायण रौनियार र विजय कुमार गक्षदार निलम्बित हुनुहुन्छ। फौजदारी मुद्दामा निलम्बित रेशम चौधरी, मोहम्मद अफ्ताब आलम जेलमा हुनुहुन्छ। नवगठित जनता समाजवादी पार्टीकी सरिता गिरीले आफ्नो प्रस्ताव अस्वीकृत भएपछि बैठक बहिष्कार गरेर बाहिर निस्कनु भएको थियो। प्रतिनिधि सभाले निशान छापमा नेपालको नयाँ राजनीतिक नक्सा प्रयोग गर्ने विधेयक पारित गरेपछि देशभरि खुसियाली मनाइएको छ। निशान छापमा नयाँ नक्सा राख्न संसदमा प्रस्तुत भएको संशोधन विधेयक सर्वसम्मतिले पारित भएपछि उपत्यकासहित देशभर खुसियाली मनाइएको हो। लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक नक्सालाई शनिबार निशान छापमा प्रयोग गर्ने सम्बन्धी विधेयकलाई प्रतिनिधि सभाले सर्वसम्मत पास गरेको हो। यो सँगै उपत्यकाको माइतीघर, मण्डला लगायतका ठाउँहरूमा सर्वसाधारणहरूले सडकमा नेपालको नक्सा बनाएर खुसियाली मनाएका हुन्।
मण्डलामा दीप प्रज्वलन गर्ने कार्यक्रम आयोजना गरिएको भए पनि वर्षाका कारण स्थगित भएको छ। नवगठित जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीले दर्ता गराउनु भएको संशोधन प्रस्ताव भने अस्वीकृत भएको छ। सभामुख अग्नि सापकोटाले संशोधन सम्बन्धी नियम पालना नभएकाले प्रस्ताव अस्वीकृत गरेको जानकारी गराउनु भएको हो। प्रतिनिधि सभाको शनिबारको बैठकमा सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले संशोधन सूचनालाई अस्वीकृत गरिएको जानकारी गराउनु भएको हो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। संविधानको दोस्रो संशोधन विधेयकमाथि दफावार छलफल गरियोस् भनी कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा अम्फेले राख्नु भएको प्रस्तावलाई बैठकमा सर्वसम्मतिले स्वीकृत गरेपछि सभामुखले दफावार छलफलमा सहभागी हुन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई रोस्टममा बोलाएपछि सांसद गिरीले उठेर ध्यानाकर्षण गराउनु भएको थियो। मैले समय दिएको छैन, तपाईँ बस्नुहोस्, मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ, बस्नुहोस्, मैले रुलिङ गरिसकेँ। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्, माननीय सदस्य अगाडि जानुहोस्। लगत्तै सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावलीको नियम 112 को 1 मा उल्लेख भए बमोजिम संशोधन सम्बन्धी नियम पालना नभएकाले प्रस्ताव अस्वीकृत गरेको जानकारी गराएपछि सांसद गिरी बैठक कक्षबाट बाहिरिनु भएको थियो। उहाँले संसदमा आफूलाई बोल्न समय नदिएको भन्दै आपत्ति जनाउनु भयो। मैले कुन विचार, कुन मनसाय, कुन तर्कको आधारमा त्यो संशोधन दर्ता गराएको छु त्यो पनि मैले संसदमा जानकारी गराउन पाइनँ, हैन, देश र जनताले थाहा पाउन सकेन। अब म यहाँ अहिलेसम्म चुप थिएँ। म तपाईहरुलाई फेरि पनि के प्रश्न गर्न चाहन्छु भने म यो नयाँ जुन निशान छाप जुन आछ जसमा जुन नेपालको वास्तविक सीमा परिवर्तित गरिएको छ, मेरो विरोध त्यहाँ छैन। गिरीले गत बुधबार नै कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटिएको नयाँ नक्सा सहितको निशान छाप राख्न सरकारले ल्याएको संविधान संशोधन विधेयक खारेजको माग गर्दै संविधान संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। क्यामेरा ब्युरोका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको बताउनुभयो। वहाँले जेठ 28 गते पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका घण्टाघर नजिक अन्दाजी 25 वर्षका एक पुरुषको बेवारिसे शव फेला परेको र नारायणी अस्पतालको प्रयोगशालामा जाँच गर्दा जेठ 30 गते कोरोना पोजिटिभ पुष्टि भएको बताउनुभयो। यस्तै बारा निजगढ नगरपालिका वडा नम्बर 6 योजना टोलका 5 वर्षीय बालकको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 18 पुगेको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका घण्टाघर स्थित अन्दाजी 25 वर्षको पुरुषको मिति 2077 जेठ 28 गते बेवारिसे लास फेला परेको थियो। मृत शरीरको पोस्टमार्टमका लागि नारायणी अस्पतालमा ल्याइएको थियो। साथै निजको स्वाब सङ्कलन गरी नारायणी अस्पतालमा रहेको प्रयोगशालामा जाँच गर्दा 2077 जेठ 30 मा कोरोना पोजिटिभ पुष्टि भएको हो। बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 6 योजना टोल निवासी वर्ष 5 का बालकलाई ज्वरो तथा श्वास प्रश्वासमा समस्याका कारण हिजो मिति 2077 जेठ 30 गते शुक्रबार वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारको लागि ल्याइएको थियो। निजको आइडिटी परीक्षणमा पोजिटिभ आएकोले आइसोलेसन वार्डमा राखी उपचार सुरु गरिएको। निजको स्वाब सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा कोरोना पोजिटिभ पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 273 जनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। थपिएका संक्रमितमध्ये 247 पुरुष र 36 जना महिला रहेका छन्। यससँगै कुल संक्रमितको संख्या 5335 पुगेको छ। नयाँ संक्रमितको संख्या 273 रहेको छ। त्यसमध्ये 247 जना पुरुष
र 36 जना महिला हुनुहुन्छ र जम्मा सङ्क्रमितहरूको सङ्ख्या 5335 र त्यसमा 4949 जना पुरुष र 386 जना महिला हुनुहुन्छ। प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा 5661 पीसीआर परीक्षण र 2530 आरडीटी परीक्षण भएको जानकारी दिनुभयो। हालसम्म कुल पीसीआर परीक्षण 1,27,288 जनाको भएको छ भने आरडीटी परीक्षणको संख्या 1,90,582 पुगेको छ। यसै देशभरका क्वारेन्टिनमा 1,50,549 र आइसोलेसनमा 4,404 जना रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 36 जना अस्पतालबाट डिस्चार्ज भएसँगै निको हुनेको संख्या 913 पुगेको छ। केही समयअघि कोरोना भाइरसको प्रकोप रहेको बाँकेको नरैनापुर गाउँपालिका स्थित अहिले बिस्तारै सामान्य बन्दै गएको छ। गाउँपालिकामा कोरोना संक्रमितहरू देखिन छाडेका छन्। बाँकेको नरैनापुर गाउँपालिकामा सुरुका दिनमा क्वारेन्टाइनमा बस्न नमान्ने, क्वारेन्टाइनबाट भाग्ने समस्या हुँदै आएकोमा अहिले स्थानीयहरूमा सचेतना बढेसँगै सामान्य बन्दै गएको छ। नरैनापुरमा नेपाली सेनाले सुरक्षाको जिम्मा लिएपछि कोरोना नियन्त्रण भएको भैरव प्रसाद गढका गणपति नकुल थापाले बताउनुभयो। ज्ञान र त्यसपछि त्यो सम्बन्धी विषयमा अलि सचेतनाको कमी भएको पाइयो, जुन चाहिँ हाम्रो फौज गएपछि संयुक्त रूपमा कोर्डिनेट गरेर सुरक्षा फौजहरूसँग त्यहाँको त्यसको स्थानीय निकायहरूसँग समन्वय गरेर नियमित रूपमा पटौली र सचेतनामूलक त्यसपछि अनि कुराहरू कोभिड-19 बारे बताएपछि अहिलेको त्यहाँको स्थिति चाहिँ सामान्यतर्फ उन्मुख छ। नरैनापुरमा सुरुवाती दिनमा भारतबाट आउने व्यक्तिहरू धेरै भएकाले क्वारेन्टाइन व्यवस्थित गर्न समस्या भएको थियो। तर अहिले नरैनापुरको क्वारेन्टाइनमा महिला पुरुष गरी 150 को हाराहारीमा रहेको गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो। यहाँको नयाँ केटा आएछ, 140 जना छ। हिजोसम्म 105 जना थियो, आज फेरि 25 जना थपेको हो। अनि हिजो पनि राति 15-12 जना आएको। मलाई टोटल 140 जना भइसक्यो। बच्चाहरू आइरहेछ, लेकिन यति समस्या छैन। अब हामी सिस्टममा आइसक्यो। केही समय अघि दर्दनाक अवस्थामा रहेको नरैनापुर गाउँपालिकाको स्थिति अहिले बिस्तारै सामान्य बन्दै गएको छ। नेपाली सेनाको उपस्थिति र स्थानीय जनताहरूको सचेतनाका कारण कोरोना नियन्त्रण गर्न सकिएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुबाङले बताउनुभयो। नरैनापुरमा कोभिड चाहिँ पहिला अब डरलाग्दो अवस्थामा थियो, अहिले त्यस्तो छैन। 118 सङ्क्रमित मध्ये चाहिँ अब 7 जना मात्रै बाँकी हुनुहुन्छ। त्यो कम्युनिटी लेभलमा पनि छैन भन्ने छ। अहिले चाहिँ अब नेपाली सेनाको परिचालन भइसकेपछि त्यो पूर्ण रूपमा नियन्त्रण भएको छ। त्यहाँ जनता आम जनतामा त्यो त्रास चाहिँ अब रहेन। बाँकेमा हालसम्म 296 जना संक्रमित, 170 जना उपचारपछि निको भएका छन् भने आइसोलेसनमा 140 जना रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। मुलुकमा निरङ्कुश व्यवस्था हटिसके तापनि सप्तरीमा भने अमानवीय दण्ड दिने कार्य रोकिएको छैन। राजगढ गाउँपालिकाका 5 जना मुसर समुदायका किशोरलाई चोरी गरेको आरोपमा जनप्रतिनिधिकै उपस्थितिमा 11 सिर्कना हानेर सजाय तोकिएपछि हैकमवादी शैलीको चौतर्फी आलोचना हुन थालेको छ। गलत कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउन मुलुकमा पर्याप्त कानुनी व्यवस्था छ। ती व्यवस्था कार्यान्वयन गर्न गराउन प्रहरी मात्रै होइन, जनप्रतिनिधिको पनि उत्तिकै दायित्व रहने गर्दछ। तर सप्तरीको राजगढ गाउँपालिकाका जनप्रतिनिधि भने कानुन कार्यान्वयन गराउनुको सट्टा हैकमवादी शैली अपनाउन थालेका छन्। चोरी गरेको आरोपमा वडा नम्बर 4 बेल्ही चपेनाका 5 जना मुसहर समुदायका किशोरलाई वडा अध्यक्ष हेमनारायण शाहको उपस्थितिमै 11 सिर्कना हानेर सजाय तोकिएपछि चौतर्फी आलोचना भएको हो। गत बिहिबार 18 वर्षीय अर्जुन सदा, जैनु सदा र कन्तलाल सदा, 16 वर्षीय जीवछा सदा तथा 17 वर्षीय दुर्गे सदाले स्थानीय एक व्यक्तिको पम्पिङ सेट चोरी गरेको पाइएपछि सामूहिक भेला बोलाई उनीहरूलाई 11 सिर्कना हानेर बेहोस पारिएको हो। नशामा हाम्रो पनि पुग्यो सर, फेर लायो ले फेर वापस दायो दियो सर, त्यसपछि फेर पैसा ल्यालके 11 टक्का दिएको टिटीले।
चोरी गरेको आरोप लागेका उनीहरूलाई सिर्काना हान्नुका साथै जनही 2500 रुपैयाँ जरिवाना समेत तिराइएको छ। जरिवाना ओडा कार्यालयमा बुझाएपछि मात्र छोरालाई मुक्त गरेको अभिभावकहरूको भनाइ छ। गाउँ गाउँमा सिंहदरबार पुगेको भनिए पनि सरकारले अपनत्व बोध गराउन नसकेको भन्दै अभिभावकले दुःख व्यक्त गरेका छन्। गलती कहिए दिलके अखन त खाए पिए का अभाव छले, बच्चा सब तो गलती क्या दिलके, आप गार्जियन सबको तो डोज दे दिलके, बच्चा सबको तो हम सब कहियो ना जिंदगी में कोई बेटा अपना बाप को नहीं सिखा सकते बुरा काम कर, मान ले को समान लाभ चाहे एक एक दाना चाहे घरे में क्या करो, जे बाप का कर्तव्य चाहिए वह कह सकते। समाज इतना मुखिया सब से मिलकर डोज दिलके, पैसा जब तक नहीं बुझे भी तब तक जैसे से तोहर बच्चा का मारो लगलो, आ जैसे जब तक मतलब नहीं बुझे भी 1 महीना तक 10 दिन तक जैसे से अगर ढोक कर राखो। उता ओडा अध्यक्ष शाहले भने किशोरहरूलाई कुट्ने र जरिवाना भराउने निर्णयको विषयमा आफूलाई जानकारी नै नरहेको बताउनु भएको छ। त्यो बिहानको बसेको त्यो तिनीहरू त हाम्रो प्रत्येक ठाउँमा त 10 बजेभन्दा अगाडि त हामी बसेकै थिएन, यो 10 बजेभन्दा पछाडि थियो, त्यति बेला त हामी थाहै थिएन। राजगढ गाउँपालिका कार्यालयले घटनाबारे आवश्यक कुरा बुझ्ने कार्य भइरहेको तथा मानवता विरोधी कार्य गर्ने गराउने जोसुकै भए पनि कारबाही गर्ने जनाएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट। माइती घर मण्डलामा प्रदर्शन गर्न आएका प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जालमा आबद्ध सरकारसँग असन्तुष्टि केही युवाले सुरु गरेको आन्दोलनमा विदेशी नागरिक पनि घुसपैठ भएको र उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिषदका प्रमुख श्याम गेवालीका अनुसार अमेरिका, चीन, क्यानाडा, नर्वे र अस्ट्रेलियाका नागरिक समेत पक्राउ परेका छन्। प्रहरीले पटक पटक कोरोनाको जोखिमका कारण भिडभाड नगर्न आग्रह गरे पनि त्यसको अटेर गर्दै सयौं युवाले प्रदर्शन जारी राखेका छन्। युवाहरूको माग पीसीआर परीक्षण बढाउनु पर्ने, क्वारेन्टिन सुरक्षित बनाउनु पर्ने, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सेवाकर्मी र अस्पतालका कर्मचारीहरूलाई सुरक्षा दिनुपर्ने लगायत कोरोना विरुद्ध सरकारले गरेको खर्च सार्वजनिक गर्नुपर्ने रहेका छन्। अब आर्थिक समाचार। राष्ट्रिय योजना आयोगका कार्यक्रम निर्देशक शिव रञ्जन पौडेलले असामान्य अवस्थामा स्थानीय सरकारहरूले प्राथमिकताका आधारमा कार्यक्रम तर्जुमा गर्नुपर्ने बताउनु भएको छ। कोभिड-19 पछि मुलुकभरको आर्थिक गतिविधिमा शिथिलता आएसँगै स्थानीय सरकारको बजेटको आकार पनि खुम्चने भएकाले भ्यू टावर, रङ्गशाला बनाउने जस्ता योजना भन्दा उत्पादन र रोजगारमूलक कार्यक्रमलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनु भएको हो। संघीय सामान्य प्रशासन मन्त्रालय र त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडीले शनिबार गरेको कार्यक्रममा उहाँले स्थानीय सम्भावना र अवसरलाई अध्ययन गरी उपार्जन गर्न सक्ने कार्यक्रमहरूलाई प्राथमिकता दिन सुझाव दिनु भएको हो। रोजगारीसँगै जोडौँ, बरु सरकारी जमिन छ, ऐलानी जमिनहरू छ भने स्थानीय तहले त्यहाँ चाहिँ नि सामूहिक खेती गर्ने चाहिँ नि प्रावधान स्किमहरू ल्याउनुहोस् कार्यक्रममा, बजेट कार्यक्रममा। त्यहाँ चाहिँ उहाँहरूलाई श्रमदान गरे बापतको पारिश्रमिक दिने चाहिँ नि उपायहरू ल्याउँ। त्यसको उत्पादन स्थानीय तहले नै बजारमा लिएर जाने, त्यसको चाहिँ नि राजस्वमा चाहिँ नि आउने गरी चाहिँ नि व्यवस्थापन गरौँ। कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव झक्क प्रसाद आचार्यले विगतको जस्तो सामान्य अवस्था नभएकाले खर्चको प्राथमिकता परिवर्तन भएको बताउनुभयो। विदेशी निकायले पनि ऋण नदिने अवस्था उत्पन्न हुन सक्ने भएकाले त्यसतर्फ गम्भीर बन्न आग्रह गर्नुभयो। वित्तीय अनुशासन भएन भने संसारले पनि हामीलाई टेर्दैन। भोलि तपाईँ हामीले चाहिँ विदेशीबाट ऋण लिनु पर्यो भने तपाईँ हाम्रो वित्तीय अनुशासन हेर्छ भने सफल तपाईँलाई फाइनेन्सियल डिसिप्लिन भएन भने तपाईँहरूको डिसिप्लिन छैन, वी क्यान नट गो हियर, we cannot provide the assistance भन्छ भने हामीलाई लोन पनि दिँदैन। कार्यक्रममा सहभागी स्थानीय सरकारका पदाधिकारीहरूले केन्द्रीय सरकारले आफूहरूको समस्या नबुझेको गुनासो गरेका थिए। को कार्यविधि जुन नेपाल सरकारले बनाएको थियो तर हामीले त्यो कार्यविधिलाई फलो गर्न सकिने अवस्था थिएन, किनभने स्थानीय तहको साधन स्रोत सीमित मात्रामा हुन्छ। त्यो सीमित साधन स्रोतले हामीले असीमित कार्य गर्नुपर्ने भएको हुनाले हामीसँग जुन बजेट छ त्यो बजेटलाई मध्यनजर गरेर हामीले राहत वितरण गर्यौं।
स्थानीय सरकारका पदाधिकारी र कर्मचारीलाई कोभिड-19 र त्यसबाट उत्पन्न समस्याको प्रभावकारी र व्यवस्थित सम्बोधन गर्ने सम्बन्धमा अनलाइन प्रशिक्षण दिइएको हो। बन्दाबन्दीका समयमा पशुपति क्षेत्रमा हुने आम्दानीमा 10 करोड रुपैयाँ घाटा लागेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले चालु आर्थिक वर्षमा अनुमान गरेको आयमा भेटीबाट 1 करोड 57 लाख, विशेष पूजाबाट 2 करोड 25 लाख 79 हजार बन्दाबन्दीकै कारण दाखिल हुन नसकेको जनाएको छ। चन्दाबाट 2 लाख 72 हजार, पार्किङबाट करिब 3 लाख, गुठी जग्गाबाट हुने आम्दानीमा 1 करोड 32 लाख, पर्यटक प्रवेश शुल्कबाट 1 करोड 2 लाख, क्रियापुत्री सेवाबाट 12 लाख 75 हजार पनि आउन नसकेको कोषको भनाइ छ। यस्तै तिलगङ्गा धर्मशालाबाट 4 लाख 39 हजार, विद्युतीय शवदाह सञ्चालनबाट 10 लाख 86 हजार घाटा लागेको कोषले जानकारी दिएको छ। अन्य शीर्षकमा समेत गरी अनुमानित 10 करोड 6 लाख 72 हजार 639 घाटा भएको कोषले जनाएको छ। चैत 11 गतेदेखि जारी बन्दाबन्दीका क्रममा मूल मन्दिर लगायत पशुपति क्षेत्रमा भक्तजन आवत जावत पूर्ण रूपमा बन्द गरिएको छ। घाट, क्रियापुत्री, विद्युतीय शवदाह लगायत अत्यावश्यक सेवा भने दूरी कायम गरेर सञ्चालनमा रहेको छ। अब खेलकुद समाचार। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले शुक्रबार कोरोना भाइरस विरुद्ध लगाइएका प्रतिबन्धलाई थप खुकुलो पार्ने घोषणा गरेसँगै आइसिसी टी20 विश्वकप आयोजनाको तयारीले तीव्रता पाउनु भएको छ। अस्ट्रेलियाको सरकारले कोरोना विरुद्धको लडाईँमा लचकता देखाउने भएसँगै क्रिकेट अस्ट्रेलियाले अक्टोबर-नोभेम्बरमा हुने टी20 विश्वकपको तयारी बढाउने भएको हो। अस्ट्रेलियाका सरकारले अर्को महिनादेखि 40,000 दर्शक क्षमताका स्टेडियमहरूलाई 10,000 दर्शकहरू सहित खेलकुद आयोजना गर्न अनुमति दिएको छ। यसले अक्टोबर-नोभेम्बरमा टी20 विश्वकप आयोजना गर्ने सम्भावना बढेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जुलाई महिनामा विश्वकपको तालिकाको बारेमा निर्णय लिने बताइएको छ। 16 टिमको सहभागिता रहने टी20 विश्वकप कोभिड-19 महामारीको कारण अनिर्णित छ। कोरोना भाइरसको कारण स्थगित भारतको चर्चित क्रिकेट लिग इन्डियन प्रिमियर लिग आइपिएल सेप्टेम्बर र अक्टोबरमा गर्ने तयारी भएको छ। कोरोनाका कारण 2 पटक मिति घोषणा भएर स्थगित लिग अझै अनिश्चित रहेको छ। तर भारतीय क्रिकेट बोर्ड बीसीसीआईले भने यस वर्षको प्रतियोगिता सेप्टेम्बर र अक्टोबरमा गर्ने तयारी गरेको हो। यस वर्ष तय भएको आइसिसी टी20 विश्वकप र एसिया कप नभए आइपिएल सेप्टेम्बर र अक्टोबर भित्र हुनेछ। आइपिएलका अध्यक्ष ब्रिजेश पटेलले विश्वकप र एसिया कप आयोजना नभए आइपिएल सेप्टेम्बर र अक्टोबर भित्र गराउने योजना भएको बताएका छन्। यस्तै पटेलले आइपिएल बन्द रङ्गशालामा हुने समेत बताएका छन्। पाकिस्तान क्रिकेट टिमका पूर्व कप्तान शाहिद अफ्रिदीमा कोरोनाको संक्रमण देखिएको छ। अफ्रिदी आफैले ट्विट गर्दै कोरोना संक्रमण भएको लेखेका छन्। अफ्रिदीले सामाजिक सञ्जाल ट्विटर मार्फत आफू संक्रमित भएको बताएका छन्। बिहीबारबाट अस्वस्थ महसुस गरेका अफ्रिदीको रिपोर्ट पोजिटिभ आएको छ। उनले दुर्भाग्यवश आफूमा कोरोना देखिए पनि छिटै निको हुने विश्वास व्यक्त गरेका छन्। अफ्रिदी पाकिस्तानमा कोरोना संक्रमण देखिने तेस्रो क्रिकेटर हुन्। पाकिस्तान पछिल्लो समय कोरोनाको जोखिममा छ। त्यहाँ 1,30,000 भन्दा बढी कोरोनाको संक्रमण देखिएको छ भने 2,551 को ज्यान गएको छ। कोरोनाका कारण पाकिस्तानले क्रिकेट अभ्यास समेत सुरु गर्न सकेको छैन। अब मौसम समाचार। आज दिउँसो देशको अधिकांश स्थानमा मौसम बदली रही वर्षा भयो। आज राति देशभर मौसम सामान्य बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा र कर्णाली का साथै सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। सुगौली सन्धि भएको 208 वर्षपछि नेपाल सरकारले ऐतिहासिक निर्णयसहित नेपालको प्रशासनिक र राजनीतिक मानचित्र पारित गरेको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकले 2/3 भन्दा बढी मतका साथ संविधानको अनुसूची 3 अन्तर्गतको नक्सा निशान लोगो परिमार्जन प्रायोजनका लागि संविधानको दोस्रो संशोधन विधेयक 2077 पारित गरेको छ। कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यस्तै पछिल्लो 24 घण्टामा 273 जनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 5335 पुगेको छ। अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 913 पुगेको छ। राष्ट्रिय योजना आयोगका कार्यक्रम निर्देशक शिवरञ्जन पौडेलले असामान्य व्यवस्थामा स्थानीय सरकारहरूले प्राथमिकताका आधारमा कार्यक्रम तर्जुमा गर्नुपर्ने बताउनु भएको छ। कोभिड-19 पछि मुलुकभरको आर्थिक गतिविधिमा शिथिलता आएसँगै स्थानीय सरकारको बजेटको आकार पनि खुम्चिने भएकाले भ्यू टावर, रङ्गशाला बनाउने जस्ता योजना भन्दा उत्पादन र रोजगारमूलक कार्यक्रमलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रहरीले शंकास्पद व्यक्तिलाई पक्राउ गर्दा घाँटी थिच्ने व्यवस्था बन्द गर्नुपर्ने पक्षमा रहेको बताएका छन्। अमेरिकी कांग्रेसमा डेमोक्र्याट्स र रिपब्लिकनहरूले प्रहरी सेवा सुधार सम्बन्धी विधेयकमा पनि घाँटी थिच्न प्रतिबन्ध लगाउने जोड दिएपछि राष्ट्रपति ट्रम्पको यस्तो भनाइ आएको हो। पाकिस्तान क्रिकेट टिमका पूर्व कप्तान शाहिद अफ्रिदीमा कोरोनाको संक्रमण देखिएको छ। अफ्रिदीले सामाजिक सञ्जाल ट्विटर मार्फत आफू संक्रमित भएको बताएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।